नेपाल वन, नवीन नेपाल को तस्वीर। यो कार्यक्रम को प्रायोजक हो रूपमन्त्र फेस क्रीम। यो कुनै कोस्मेटिक होइन, आयुर्वेदिक औषधि हो। विवाह उत्सव होस् वा तिहार, इज्जत पापड बार बार यूवी फेयर क्रीम अब लड़कों की निकल पड़ी। सर्वोकोन राक्षस अब कंट्रोल में। नो स्कार क्रीम अब स्कार नहीं स्टार दिखेगा। प्राकृतिक शुद्धता हमारी पहचान। MDS मसाले द रियल स्पाइस ऑफ इंडिया। अब कायम चुरनको नया आविष्कार, बोलीमा पनि असरदार। कब्ज एसिडिटीलाई राख्छ दूर, पेट खुशी त सबै खुशी। कायम चुरन अब टेबलेटमा पनि उपलब्ध छ। चाकु तिलको लड्डू र तरुल खाएर माघे संक्रान्ति पर्व आज मनाइँदैछ। मकर संक्रान्ति नामले चिनिने माघे संक्रान्ति पर्वमा देशभरका नदी दोभान तथा त्रिवेणीमा स्नान र देव मन्दिरहरूमा पूजापाठ गरिन्छ। ज्योतिष शास्त्रका अनुसार सौरतिथिका हिसाबले यसै दिनदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गरी उत्तरायण हुने गर्दछ। त्यसैले यस पर्वलाई मकर संक्रान्ति पनि भन्ने गरिन्छ। आज देशका विभिन्न तीर्थस्थलमा स्नान गरी दान तथा पूजा गर्नेको भिड लागेको छ। खास गरी चितवन नवलपरासीको देवघाट, गुल्मी र पाल्पाको सङ्गम स्थल रिडी, नुवाकोट रसुवा सीमाको उत्तर गया अर्थात् बेत्रवती लगायत नदी किनारमा आज भक्तजनको विशेष मेला लागेको छ। चीनसँगको एकमात्र व्यापारिक नाका रसुवागढीमा आजदेखि कन्टेनर सञ्चालनमा रोक लगाइएको छ। माघ 4 गते मनाइने लोसारलाई मध्यनजर गर्दै चीनले एक साताका लागि आजबाट कन्टेनर सञ्चालनमा रोक लगाएको हो। सामग्री आयातका लागि केरुङ पुगेका कन्टेनरमा हिजोसम्म मात्र सिल लगाइएको छ। हिजो सिल लगाइएको कन्टेनर आज साँझसम्ममा नेपाल आइसक्ने रसुवागढी भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत गोपाल कोरालाले बताउनुभयो। सामग्री बोक्ने कन्टेनर सञ्चालन नभए पनि पर्यटक बोक्ने सवारी तथा नागरिकलाई आवतजावत गर्न समस्या नहुने प्रमुख भन्सार अधिकृत कोइरालाले बताउनुभयो। केरुङमा लोसारको समयमा भन्सारको काम ठप्प हुने भएपछि त्यहाँ पुगेका व्यवसायी पनि नेपाल फर्कने तयारीमा छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले माघे संक्रान्ति र माघी पर्वको अवसरमा माघ 1 गते शीतल निवासमा जलपानको आयोजना गर्नुभएको छ। राजनीतिक दलका नेता, संवैधानिक अङ्गका प्रमुख, सरकारी निकायका उच्च अधिकारी, सङ्घ संस्थाका प्रतिनिधि, व्यापारी र कमिसन एजेन्टहरूलाई भेटघाट तथा जलपान कार्यक्रममा निमन्त्रण गरिएको छ। जनआन्दोलनमा सक्रिय रूपमा काम गरेका नेता, सङ्घ संस्था, साहित्यकार, कलाकार, नागरिक, अगुवा, लेखक र चिन्तकहरूलाई औपचारिक समारोहमा आमन्त्रण गर्न बिर्सँदै आएको शीतल निवासले यसपटक पनि छुटाएको एक पूर्व मन्त्रीले बताउनुभएको छ। राष्ट्रपति कार्यालयका सचिव भूपेन्द्र प्रसाद पौडेलका नामबाट पठाइएको निमन्त्रण पत्रमा राजनीतिक दलका नेतालाई कुनै पदीय हैसियत समेत उल्लेख नगरी व्यक्तिगत पत्राचारको हलुका शैलीमा निमन्त्रणा गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले 3 दिनभित्रै 7 वटै प्रदेश प्रमुख र राजधानी तोक्ने बताउनुभएको छ। कैलालीको गोदावरीमा 12 राशि मकर मेलाको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले अहिलेसम्म दलीय सहमतिको प्रयास गर्दा प्रदेश प्रमुख र राजधानी तोक्न ढिलाइ भएको बताउनुभयो। प्रधानमन्त्री देउवाले अब सहमति भए पनि नभए पनि 3 दिनभित्र प्रदेश प्रमुख र राजधानी सरकारले तोक्ने बताउनुभयो। निर्वाचनमा कसैको बहुमत नआएको बताउँदै देउवाले संसद गठन नभएकाले कसलाई सत्ता सम्पन्न भन्ने अन्यल देखिएको बताउनुभयो। नेपाल वन तीव्र समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउनेछु बाँकी खबर। हेर्दै गर्नुहोस् नेपाल वन। विश्रामपछि पुनः स्वागत छ नेपाल वन तीव्र समाचारमा। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटी र आर्सेनल पराजित भएका छन्। गैराती भएको खेलमा लिग लिडर म्यान्चेस्टर सिटीलाई लिभरपुलले 4-3 हराएको हो। लिभरपुलको मैदानमा भएको खेलमा घरेलु टोलीलाई विजय गराउन अक्सलेट च्याम्बरलिन, रोबर्टो फर्मिनो, सादियो माने र मोहम्मद सलाहले 1-1 गोल गरे। म्यान्चेस्टर सिटीका लोरोय साने, बर्नार्डो सिल्वा र इके गुन्डोगानले 1-1 गोल गरेका थिए। हारसँगै म्यान्चेस्टर सिटीको अपराजित यात्रामा पूर्ण विराम लागेको छ। प्रिमियर लिग फुटबलकै अर्को खेलमा आर्सेनललाई बर्नमाउथले हराएको छ। बर्नमाउथको मैदानमा भएको खेलमा पाहुना टोली आर्सेनलका हेक्टर बेलेरिनले पहिलो गोल गरे।
हस्त नेपालमा तीव्र समाचार अहिलेलाई यही सकिन्छ। प्रत्येक घण्टाका बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हृदय गर्नुहोस् नेपालमा।